प्रकृति पनि छली हुन जानेको छ, प्रकृति पनि छली हुन जानेको छ, हिजो आज नक्कली हुन जानेको छ। बेखबर सम्झनाहरू यसरी पठाएर क्षणभरमै बदली हुन जानेको छ, क्षणभरमै बदली हुन जानेको छ। पर्यटन र साहित्य सँगसँगै जेफाले सृजना डबलीको 41औं श्रृङ्खलामा म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। सधैँको श्रृङ्खलाहरू झैँ आज पनि म मेरो आवाज तपाईँको सृजना लिएर उपस्थित भएको छु। यो विषम परिस्थितिको कारणले भिन्न भिन्न ठाउँबाट भिन्न भिन्न स्रष्टाहरूको साथमा प्रस्तुत हुन सकिरहेका छैनौँ। मानव समुदाय आक्रान्त बनिरहेको बेला हामी तपाईँको सृजना लिएर निरन्तर आउने प्रयास गरिरहेका छौँ। आज पनि केराबारी गाउँपालिका 2 सिंहदेवी मोरङ साबिक सिंहदेवी 7 लक्ष्मीपुर टोलबाट म उपस्थित भएको छु। आज म केराबारी गाउँपालिका मोरङमा बसेर निरन्तर सृजना यात्रामा लागिरहनुहुने सर्जकहरूका केही सृजनाहरू वाचन गरेर सुनाउने रहर बोकेर आएको छु। तपाईँको सृजना मेरो आवाज प्रस्तुत गर्ने क्रममा म केराबारी 6 मोरङमा स्थायी बसोबास, हाल धरान केन्द्रीय प्रविधि क्याम्पस हात्तीसारमा BSc रसायनशास्त्र 4औं वर्षमा अध्ययनरत कवि नगेन्द्र सुवेदीज्यूको कविता यहाँहरूमाझ सुनाउन लागिरहेको छु। कविता लेखनमा निकै सक्रिय हुनुहुन्छ नगेन्द्र सुवेदी। उहाँको कविताको शीर्षक छ प्रेम गर्नेहरू। प्रेम गर्नेहरू। आधा खाँदा खाँदै बाटोमा मिल्काइएको फलभित्रको बिउ थिएँ म। आधा खाँदा खाँदै बाटोमा मिल्काइएको फलभित्रको बिउ थिएँ म। थाहा थिएन मलाई म बन्ने आधार मिल्काइनुको कारण, म बस्ने घर भत्काइनुको कारण। तर बडो तिरस्कारपूर्वक फालिएको थियो मलाई। त्यस कहाली लाग्दो माटोमा मैले अनगिन्ती मतलबी पाइतालाहरूको कुल्चाइबाट जोगाएँ आफूलाई र जोगाएँ छेड नबिराई ओहोर दोहोर गरिरहने यमराजका रथका पाङ्ग्राहरूबाट। मैले बाटो समाए प्रेमको र माटो समाए धर्मको। पहिला फोडे आफैलाई र फोडिदिए यो धरती पनि, उम्रनु मेरो धर्म थियो। मैले बाटो समाए प्रेमको र माटो समाए धर्मको। पहिला फोडे आफैलाई र फोडिदिए यो धरती पनि, उम्रनु मेरो धर्म थियो। बनेर एक निष्ठावान तपस्वी जस्तो झेलिदिएँ मैले हावापानी, हावाहुरी र गड्याङ गुडुङको भयङ्कर जनयुद्ध। मलाई विश्वास थियो आफूले तय गरेर आएको यात्राप्रति। मैले विश्वास गरेँ मेरा आफ्नै जराहरूलाई। आज तिमी खुब मिठो मानेर जुन फल खाइरहेका छौ, त्यो फल मैले नै फलाएको हुँ। आज तिमी जुन छारीमा बसेर आनन्दमय प्रेम गाइरहेका छौ, त्यो वृक्ष म नै हुँ। प्रेम गर्नेहरूको, प्रेम गर्नेको, प्रेमको गर्नेहरूको बाटो तिरस्कारका पहाडहरूले, प्रतिकूलताका पहिरोहरूले छेक्न सक्दैनन् कहिले। प्रेम गर्नेहरूको बाटो तिरस्कारका पहाडहरूले, प्रतिकूलताका पहिरोहरूले छेक्न सक्दैनन् कहिले। जस्तै अप्ठ्यारो बाटो पनि हिँड्न सक्छन् प्रेमीहरू। जस्तै अप्ठ्यारो बाटो पनि हिँड्न सक्छन् प्रेम गर्नेहरू। म यतिखेर केराबारी 6 मोरङ निवासी कवि नगेन्द्र सुवेदीज्यूको कविता वाचन गरिरहेको थिएँ। आफ्नो सुन्दर कविता वाचन गर्ने अनुमति दिनुभएकोमा म
नगेन्द्र सुवेदीज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। जेफाले सिर्जना डबली केराबारीको माटोबाट, केराबारीको प्रकृति खुल्ला आकाशबाट जन्मिएको थियो। कोभिड-19 को पहिलो लहर महामारी फैलिँदाखेरि अघिल्लो वर्ष भदौदेखि सुरुवात भएको थियो। हामी निरन्तर स्रष्टासँग अन्तरङ्ग र स्रष्टाकै सिर्जना सुन्ने र सुनाउँदै आइरहेका थियौँ। यो विषम परिस्थितिले हामीलाई स्रष्टासँग भिन्न ठाउँबाट बसेर सिर्जना सुनाउन दिइरहेको छैन। तथापि हामी तपाईँको सिर्जना मेरो आवाज प्रस्तुत गरिरहेको छु। म फेरि पनि केराबारी 10 निवासी सेकुम स्वाङ गजलकार सेकुम स्वाङज्यूको गजल वाचन गरेर सुनाउँदैछु। मन गरेर पनि मनको दया माया प्यार देखिँदैन, मन गरेर पनि मनको दया माया प्यार देखिँदैन। के गर्छस् रित्तो खल्ती तैले गरेको उपकार देखिँदैन, के गर्छस् रित्तो खल्ती तैले गरेको उपकार देखिँदैन। छाडेर जानेहरूलाई जान दिनुस् केही छैन, छाडेर जानेहरूलाई जान दिनुस् केही छैन। आखिर घरमा बसेर मात्रै पनि त संसार देखिँदैन। के गर्छस् रित्तो खल्ती तैले गरेको उपकार देखिँदैन। दोधार देखिन्छ बरु पुग्छ कि पुग्दैन भनेर मान्छे, दोधार देखिन्छ बरु पुग्छ कि पुग्दैन भनेर मान्छे। नदी हिँडेको छ सागर भेट्न दोधार देखिँदैन। के गर्छस् रित्तो खल्ती तैले गरेको उपकार देखिँदैन। प्रेमिकाको माया बरु छेउछाउ देखिन्छ होला, छेउछाउ देखिन्छ होला। प्रेमिकाको माया बरु छेउछाउ देखिन्छ होला। आमाको मायामा कहिल्यै किनार देखिँदैन। के गर्छस् रित्तो खल्ती तैले गरेको उपकार देखिँदैन। तिमी हजारको नोट भएर कन्तुरमा बस्यौ, तिमी हजारको नोट भएर कन्तुरमा बस्यौ। अब खुजुरा जति बजारमा तिम्रो अनुहार देखिँदैन। मन गरेर पनि मनको दया माया प्यार देखिँदैन। के गर्छस् रित्तो खल्ती तैले गरेको उपकार देखिँदैन। गजलकार सेकुम स्वाङज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु आफ्नो अमूल्य सृजना वाचन गर्ने अनुमति दिनुभएको छ। म फेरि पनि यहाँहरू सामु कवि नवीन थापा छेत्रीज्यूको कविता सुनाउन चाहन्छु। म मरे भने कविताको शीर्षक छ म मरे भने। केराबारी साहित्य तथा कला विकास केन्द्रका अध्यक्ष, राष्ट्रिय पुस्तकालय केराबारीका सचिव हुनुहुन्छ। केराबारीमा रहेर साहित्य सृजनामा निरन्तर लागिरहनु भएको छ, साहित्यको उत्थानमा निरन्तर लागिरहनु भएको छ। उहाँको कविता म मरे भने, कवि नवीन थापा छेत्री। म मरे भने मनै त हो नसोचिने कुरा के पो छ र, मनै त हो नसोचिने कुरा के पो छ र। एकछिनलाई सोच्छु म मरे भने परिवेश र प्रतिक्रिया के होलान्। सोच्छु सन्नाटा छाउनेछ शोकको मेरो घरमा, चल्नेछन् भयङ्कर रुवाबासी। आँधी जसरी फैलिनेछ मृत्युको समाचार सबैतिर, फोटो राखेर श्रद्धाञ्जली दिने होडबाजी चल्नेछ सञ्जालभरि। खोजिनेछ मृत्युको रहस्य एकछिन, हरेक हिसाबले मसँग जोडिएकाहरू व्यस्ततालाई चिर्दै आउनेछन् अन्तिम दृश्य हेर्न। मनमा ठिक्क पर्यो भन्दै बाहिर शोकमा समाहित हुँदै आउनेछन् दुश्मनहरू। मनमा ठिक्क पर्यो भन्दै बाहिर शोकमा समाहित हुँदै आउनेछन् दुश्मनहरू। कसरी ऋण उठाउने हुटुटी एकछिन बिसाउँदै आउलान् साउहरू। एउटा हनुमान सधैँलाई बिलायो भन्दै बाध्य भई आउलान् नेताहरू। हठी सन्काहा मिलनसार थियो भन्दै आउलान् सहकर्मीहरू। एउटा गुनासो सुनाउने बाटो बन्द भयो भन्दै आउलान् मित्रहरू। पर्दा टाउको लुकाउने आफन्तहरू गोहीको हाँसो चुहाउँदै आउलान्। सम्झेलान् 10 दिनसम्म दाजुभाइहरूले पनि, सम्झेलान् 10 दिनसम्म दाजुभाइहरूले पनि। दुःख होइन्जेल पाइन्जेल सम्झलान् टुहुरा छोराछोरीले पनि। दुःख होइन्जेल पाइन्जेल सम्झलान् टुहुरा छोराछोरीले पनि। उदास निराश जीवन बाँचेर छोराछोरी नहुर्कुन्जेल सम्झिरहलिन् प्यारीले।
एउटा सहाराको लट्ठी भाँचियो भन्दै रोलान् बुबा। एउटा सहाराको लट्ठी भाँचियो भन्दै रोलान् बुबा। तर सुखमा होस् या दुःखमा, तर सुखमा होस् या दुःखमा, सबैभन्दा बेसरी दुख्ने छ तिनको मुटु। अविरल बगाउने छिन् अश्रुधारा, अविरल बगाउने छिन् अश्रुधारा। प्राण रहन्जुलसम्म मनभरि पीडा र घाउ बोकेर जीवन घिस्याइरहने अनि सम्झनालाई सधैँ बिसाउन मृत्युको पुकार गरिरहन्छन् होला आमा। जीवन घिस्याइरहने अनि सम्झनालाई सधैँ बिसाउन मृत्युको पुकार गरिरहन्छन् होला आमा। म यतिखेर कवि नवीन थापा छेत्रीज्यूको कविता म मरे भने शीर्षकको कविता वाचन गरिरहेको थिएँ। आफ्नो अमूल्य सृजना वाचन गर्ने अनुमति दिनुभएकोमा कवि नवीन थापा छेत्रीज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। प्रकृतिको यो खुल्ला आकाशमा सुन्दर काखमा बसेर म निरन्तर तपाईँको सृजना मेरो आवाज प्रस्तुत गरिरहेको छु। म फेरि पनि केराबारी 5 सतीशाले मोरङ निवासी समीक्षा फान्सु राई ज्यूको कविता वाचन गरेर सुनाउने अनुमति चाहन्छु। उहाँ धरान मोडेल कलेज बीएड तेस्रो वर्षमा अध्ययनरत हुनुहुन्छ। कविता लेखनको यात्रामा उहाँको यात्रा सुरुवात सक्रिय रूपमा बढिरहेको छ, सुरुवात भइरहेको छ। समीक्षा फान्सु राई कविताको शीर्षक छ चुनौती। नबुझ मेरा वेदनाहरूलाई, नबुझ मेरा वेदनाहरूलाई, नदेख चहर्याउने आर्तनादहरूलाई। तिमी स्वार्थमै भुलेर अघि बढ्दै जाऊ, तिमी स्वार्थमै भुलेर अघि बढ्दै जाऊ। म माथि अनवरत कपटी कोर्रा वर्षाउँदै रमाऊ। थुपा र मै माथि सारा विकार र बेकारका चिजहरू, थुपा र मै माथि सारा विकार र बेकारका चिजहरू। धरती नपरे सबैबाट दम्बित सहिदिन्छु तिम्रो ज्यादती। चिथो र कोपर टुक्र्याऊ, असहाय बनाई छाड मेरो शरीरलाई, अनि ठड्याऊ आफ्नो अलिसान गगनचुम्बी महलहरू। म विरोध गर्नेवाला छैन, म त निर्जीव हो नि। हराभरा खुसी हुने अधिकार तिमीलाई मात्र छ अघि। धमिल्याउँदै जाऊ बागमती विष्णुमतीका जलहरू। खन्याउ मैमाथि कारखानाबाट निस्केका विषाक्त ढलहरू। हे मानव तिमी नरोकिऊ, अझ मिसाउँदै जाऊ शुद्ध हावामा रासायनिक छिटाहरू। ढलाइदेऊ ती स्तब्ध रुखहरू र मुढ्याऊ गजबका बिटाहरू। गुन्जिरहेका चराका गानहरूलाई छेकिदेऊ तिम्रा विशाल भीमकाय अशान्त ध्वनिहरूले। रुखा सुक्खा पार यो भूमि, तिमीले खाने अन्न पैसामा फल्छ रे। जलाइदेऊ यो वन, बिगार्देऊ पवन, नाच्न देऊ मृग शावकहरूलाई। तिमी मात्र होलाऊ त्यो प्राणी जसलाई आफ्नो सन्तानको माया लाग्छ। तर याद राख मानव, प्रकृति हुँ, आफ्नो रूप फेर्न सक्छु, स्याहार गर्न जाने कि मैले सम्हार्नी गर्न सक्छु। जब म आधी बनेर आउँछु नि, त्यो बेला तिम्रा काँडेतारको पर्खालले छेक्न सक्ने छैनन्। म पहिरो बनेर खस्दा तिम्रा यन्त्रहरूले रोक्न सक्ने छैनन्। म खडेरी बनेर आउँदा तिम्रा रसायनले वर्षा गराउने छैनन्। म भोकमरी महामारीको रूप लिएर आए भने तिम्रो पैसाले धान फलाउने छैन। म भोकमरी महामारीको रूप लिएर आए भने तिम्रो पैसाले धान फलाउने छैन। आज मलाई भत्काउँदै जाऊ, म तिम्रो जीवनको आधार मेटाउन आउँछु। शोषणको मात्रा बढाउँदै जाऊ, चाँडै कालसँग भेटाउन आउँछु। म यतिखेर समीक्षा फान्सु राईज्यूको कविता वाचन गरिरहेको थिएँ। उहाँको कविताको शीर्षक चुनौती। चुनौती शीर्षकको कविता वाचन गर्ने अनुमति दिनुभएकोमा समीक्षा फान्सु राईज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। म सृजना वाचनकै क्रममा छु। मोरङ भन्ने बित्तिकै सुगम ठाउँ भनेर चिन्ने गरिन्छ। समतल भूभाग होला, तराईको परिवेश होला भन्ने चिनिन्छ। तर यहाँ
दुर्गम कर्णाली जत्तिकै दुर्गम ठाउँ पनि छ भन्ने कुरा कसैलाई अवगत नहोला। यो अगवत म यो भिडियोद्वारा प्रत्यक्ष दृश्यहरू देखाइरहेको छु। यो मोरङ जिल्लामै पर्ने कर्णाली झैँ लाग्ने पाखा पखेराहरू हुन्। यही पाखा पखेराबाट जेफाले सृजना डबलीको जन्म भएको थियो र निरन्तर चलिरहेको छ। म देखाइरहेको छु केराबारी गाउँपालिकाको साबिक सिंहदेवी 2, सिंहदेवी 7, सिंहदेवी 1 का दृश्यहरू र अहिलेको केराबारी 2 सिंहदेवी र लेटाङ नगरपालिकाका 1 का केही भूभागहरू पनि म यहाँहरूलाई देखाइरहेको छु। मोरङमा यति विकट ठाउँ पनि छ भन्ने कुरा यहाँहरूलाई अवगत हुनेछ। कर्णाली झैँ लाग्ने यो विकट ठाउँ पहाडी भूभाग 24 गाउँपालिका धनकुटासँग जोडिएको छ। म निरन्तर फेरि पनि सृजना वाचनलाई नै जोड्न चाहन्छु। केराबारीमा बसेर केराबारी 3 निवासी अस्मिता भट्टराई केराबारीमा रहेर निरन्तर गजल लेखनमा सक्रिय हुनुहुन्छ। उहाँ अस्मिता भट्टराई, उहाँको गजल यो परिवेशसँग समय सापेक्ष रहेको छ। भगवान यदि छौ भने कोरोना लखेट्न आऊ, भगवान यदि छौ भने कोरोना लखेट्न आऊ, पर्खेर बसेका छौ औषधि बनेर प्यास मेट्न आऊ। भगवान यदि छौ भने कोरोना लखेट्न आऊ, पर्खेर बसेका छौ औषधि बनेर प्यास मेट्न आऊ। एउटी म पनि हुँ तिमीलाई सरकारमा देख्न चाहने, एउटी म पनि हुँ तिमीलाई सरकारमा देख्न चाहने। महोदय भोट माग्नै भए नि अस्पतालमै भेट्न आऊ, पर्खेर बसेका छौ औषधि बनेर प्यास मेट्न आऊ। महोदय भोट माग्नै भए पनि अस्पतालमै भेट्न आऊ। प्रिय दुश्मन सफलता त बहुत सङ्घर्ष गरेरै मिल्छ, प्रिय दुश्मन सफलता त बहुत सङ्घर्ष गरेरै मिल्छ। म शिखर चढ्न थाले तिमी फेरि घचेट्न आऊ, पर्खेर बसेका छौ औषधि बनेर प्यास मेट्न आऊ। नाच्नलाई उत्प्रेरित गर्दै आफन्त ताली बजाउँछन्, नाच्नलाई उत्प्रेरित गर्दै आफन्त ताली बजाउँछन्। अब कमी तिम्रै छ जिन्दगीमा सारङ्गी रेट्न आऊ। भगवान यदि छौ भने कोरोना लखेट्न आऊ, पर्खेर बसेका छौ औषधि बनेर प्यास मेट्न आऊ। हार्दिक आभार व्यक्त गर्दछु गजलकार अस्मिता भट्टराईज्यूलाई आफ्नो सुन्दर गजल वाचन गर्ने अनुमति दिनुभएको छ। पक्कै पनि हामी यो महामारीको अन्त्य होस् भन्ने कामना गरिरहेका छौँ। मानव समुदाय कोरोना भाइरसको महामारीबाट अत्यन्तै आक्रान्त बनिरहेको छ। यो आक्रान्तबाट हामी मुक्ति चाहन्छौँ, आफू बाँचौँ र अरूलाई पनि बचाउँ भन्ने मनसाय बोकेर हामी निरन्तर सृजना मार्फत यहाँहरूसँग भेट गर्ने मनसाय बोकेर आइरहेका छौँ। फेरि पनि म केराबारी गाउँपालिका वार्ड नम्बर 1 पाटी गाउँमा बसेर निरन्तर गजल सिर्जनामा गजल लेखनमा लागिरहनु हुने गजलकार चबेगु राज सानु केराबारी 1 पाटी गाउँ निवासी चबेगु राज सानुज्यूको गजल यहाँहरूलाई वाचन गरेर सुनाउन चाहन्छु। न्यायालय पैसावालाको दोकान भएपछि, न्यायालय पैसावालाको दोकान भएपछि त्यसै मर्नु पर्यो अदालत बेइमान भएपछि। न्यायालय पैसावालाको दोकान भएपछि त्यसै मर्नु पर्यो अदालत बेइमान भएपछि। फुल दिएर इज्जत लुटेका हुन् बलात्कारीले, फुल दिएर इज्जत लुटेका हुन् बलात्कारीले। आज घाँटी थिचेर मारेछन् गर्भदान भएपछि त्यसै मर्नु पर्यो अदालत बेइमान भएपछि। सुन्दैछु पैसा र धम्की बारम्बार आउँदैछ रे, सुन्दैछु पैसा र धम्की बारम्बार आउँदैछ रे। नेताको छोरो दोषी भनी पहिचान भएपछि न्यायालय मर्नु पर्यो, न्यायालय पैसावालाको दोकान भएपछि त्यसै मर्नु पर्यो अदालत बेइमान भएपछि। नरक कोठीमा रात बिताइरहेका छन् चेलीहरू, नरक कोठीमा रात बिताइरहेका छन् चेलीहरू। त्यसैले विवश छन् आफ्नै बुबा शैतान भएपछि त्यसै मर्नु पर्यो अदालत बेइमान भएपछि। बलात्कार पछि बलात्कार खुलेआम, बलात्कार पछि बलात्कारी खुलेआम हिँडेको हो। देश चलाउने सबै नेता भेडाका बथान भएपछि न्यायालय पैसावालाको दोकान भएपछि त्यसै मर्नु पर्यो अदालत बेइमान भएपछि। म केराबारी गाउँपालिका 1 पाटी गाउँ निवासी गजलकार
राज चबेगु सानोज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु आफ्नो सुन्दर गजल वाचन गर्ने अनुमति दिनुभएकोमा। म सृजनालाई नै जोड्न चाहन्छु। लाखमान लिम्बू, फाल्गु नन्द पोलिक्लिनिक केराबारीका सञ्चालक कवि लाखमान लिम्बूज्यूको कविता म यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। कविताको शीर्षक छ जाँड र म। उहाँको कविताको शीर्षक जाँड र म। जन्मको हिसाबमा लाखौँ वर्ष अगाडि सायद तिमी जन्मियौ होला। जन्मको हिसाबमा लाखौँ वर्ष अगाडि सायद तिमी जन्म भयो, तिम्रो जन्म भयो मेरो जन्मभन्दा पहिले। आज तिमी र म सँगै हिँडेको हिसाब किताब गर्नुभन्दा पहिले। जन्मको हिसाबमा लाखौँ वर्ष अगाडि सायद तिम्रो जन्म भयो मेरो जन्मभन्दा पहिले। आज तिमी र म सँगै हिँडेको हिसाब किताब गर्नुभन्दा पहिले। यति लामो यात्रा सँगै हिँडिएछ थाहै नभई मेरा 32 पुस्ता पहिले। तिमी सँगै हिँड्दा मेरा सन्ततिहरू कोही विद्वान भएनन्, कोही ऋषिमुनि भएनन् प्रधानमन्त्री, कोही केही भएनन्। आँखा छोपिने गरी दुई हातले पिएपछि संसार देख्ने मेरा पुस्ताहरू। आँखा छोपिने गरी दुई हातले पिएपछि संसार देख्ने मेरा पुस्ताहरू। यसै गरी घरजम चलाए, यसै गरी कानुन हातमा समाए। हे जाँड, तिमीसँगै हिँड्दा मेरा भाषा हराए, मेरा लिपि हराए, मेरा दर्शन हराए, मेरा सबै हराए। यी सबै भुलेर तिम्रो शक्ति जगाए। हे जाँड, यस्तै मात्र सिकायौ, त्यसैले मेरा 33 पुस्तादेखि तिमीलाई छुने छैन साथ। हे जाँड, यति लामो श्रृङ्खला म कसरी सोच्न सकूँ। तिमीलाई नयाँ अनुहारले दिनेछन् साथ। म र तिमी भन्दा लामो साथ रहोस्, शुभकामना। म र जाँड शीर्षकको कविता कवि लाखमान लिम्बूज्यूले वाचन गर्ने अनुमति दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। यो खुल्ला आकाशबाट सृजना मार्फत भेट गर्न आइरहेका छौँ। हामी अर्गानिक तरिकाले जस्तो जे छ त्यस्तै ढङ्गबाट प्रस्तुत भइरहेका छौँ। यी पाखा पखेराहरू हाम्रो सृजनाका पर्दा भएका छन्, सृजना वाचनका पर्दा भएका छन्। मौसम बदलिरहेको छ, हावा चलिरहेको छ, बादल लागिरहेको छ, छिनछिनमा पानी परिरहेको छ। असार आज 5 गते हामी जेफाली सृजना डबलीको 41औं श्रृङ्खलामा छौँ। म केराबारी गाउँपालिकामा बसेर निरन्तर सृजना गरिरहनुहुने सर्जकहरूका सृजना वाचन गर्ने जमर्को गरिरहेको छु। आज फेरि पनि म गजलकार केराबारी 1 पाटी निवासी गजलकार शुक्र आङदेम्बे आँसुज्यूको गजल वाचन गरेर सुनाउन चाहन्छु। प्रकाश दिनलाई दियो भएर बल्नुपर्छ, प्रकाश दिनलाई दियो भएर बल्नुपर्छ, शिरमा सजिन सुनले पनि पगल्नुपर्छ। प्रकाश दिनलाई दियो भएर बल्नुपर्छ, शिरमा सजिन सुनले पनि पगल्नुपर्छ। दौडन देऊ तिम्रा टाकुरा जस्तै छातीहरूमा, दौडन देऊ तिम्रा टाकुरा जस्तै छातीहरूमा। थाकेर एक दिन खुट्टाले बाटो बदल्नुपर्छ। ऊ जुन बादमा हुर्कियो उही पाठ रटेको छ, ऊ जुन बादमा हुर्कियो उही पाठ रटेको छ। सायद आफू उभिन शालिकहरू ढल्नुपर्छ, शिरमा सजिन सुनले पनि पगल्नुपर्छ। हिजो आज खुब चलायमान छन् निर्जीवहरू, हिजो आज खुब चलायमान छन् निर्जीवहरू। पक्कै दायाँ बायाँ कतैबाट रिमोट चल्नुपर्छ। आफ्नै छानोमा आगो सल्काई ताली पिट्नेहरू, आफ्नै छानामा आगो सल्काई ताली पिट्नेहरू। समय आएपछि त्यही रापमा जल्नुपर्छ। प्रकाश दिनलाई दियो भएर बल्नुपर्छ, शिरमा सजिन सुनले पनि पगल्नुपर्छ। आफ्नो गजल वाचन गर्ने अनुमति दिनुभएकोमा गजलकार शुक्र आङदेम्बे आँसुज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। अब फेरि म केराबारी 10 निवासी जीवन सुब्बा सुरेज्यूको गजल वाचन गरेर सुनाउन चाहन्छु। गजल लेखनमा निकै अघिदेखि लाग्नुभएका तर पाठकहरू सामु आउन नचाहनुभएका गजलकार जीवन सुब्बा सुरेज्यूको गजल। मान्छे जिउनलाई आखिर
दुई चार गाँस त रहेछ। मान्छे जिउनलाई आखिर दुई चार गाँस त रहेछ। महल जत्रो भए पनि चार प्रहर काट्ने बास त रहेछ। महल जत्रो भए पनि चार प्रहर काट्ने बास त रहेछ। हो, पैसा छ तिमीसँग, मिठो परिकारको स्वाद लिन सक्छौ। 84 व्यञ्जन खाए पनि फेर्ने एकमुठी सास त रहेछ। महल जत्रो भए पनि चार प्रहर काट्ने बास त रहेछ। नहुनेलाई त जिन्दगीको कुनै चिन्ता छैन यहाँ। नहुनेलाई त जिन्दगीको कुनै चिन्ता छैन यहाँ। हुनेलाई पल पलमा गुम्ने त्रास त रहेछ। महल जत्रो भए पनि चार प्रहर काट्ने बास त रहेछ। आखिर अजम्बरी कसले पो पाएको छ र यहाँ। आखिर अजम्बरी कसले पो पाएको छ र यहाँ। धनी गरिब जो कोही विधाताको दास त रहेछ। महल जत्रो भए पनि चार प्रहर काट्ने बास त रहेछ। अरूको दुःखमा खुसी हुने अहङ्कारी मानिसहरू पनि एक दिन जलेर खरानी हुने लास त रहेछ। मान्छे जिउनलाई आखिर दुई चार गाँस त रहेछ। महल जत्रो भए पनि चार प्रहर काट्ने बास त रहेछ। गजलकार जीवन सुब्बा सूर्यज्यूलाई आफ्नो सुन्दर गजल वाचन गर्ने अनुमति दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दछु। फेरि पनि म केराबारी 9 निवासी गजलकार, गीतकार, सर्जक यज्ञरथ थापाज्यूको गीत वाचन गरेर सुनाउने अनुमति चाहन्छु। उहाँले वाचन गर्ने अनुमति दिनुभएको छ। यज्ञरथ थापा, केराबारी 9 मोरङ निवासी। उहाँको गीत माया सधैँ कुल हुन्छ, बुझेदेखि फुल हुन्छ। माया सधैँ कुल हुन्छ, बुझेदेखि फुल हुन्छ। जति माया लाए पनि पहिलो माया पहिल्यै हुन्छ। मन पर्नेलाई दिने, भोगेपछि तोडिदिने। मन पर्नेलाई दिने, भोगेपछि तोडिदिने। माया कुनै खेल होइन, मन पाल्ने तेल होइन। तर्न जाने पुल हुन्छ, नत्र घोचे सुल हुन्छ। तर्न जाने पुल हुन्छ, नत्र घोच्ने सुल हुन्छ। जति कुल्ची गए पनि ढुङ्गाको नि दैव हुन्छ, देवै हुन्छ। ढुङ्गाको नि देवै हुन्छ। माया छोपे धुवा बन्छ, कस्न खोजे भागिदिन्छ। माया छोपे धुवा बन्छ, कस्न खोजे भागिदिन्छ। जति थोरै पिए पनि आखिर नसा नसै हुन्छ। माया सधैँ कुल हुन्छ, बुझेदेखि फुल हुन्छ। जति माया लाए पनि पहिलो माया पहिल्यै हुन्छ। गीतकार यज्ञरथ थापाज्यूलाई हार्दिक आभार व्यक्त गर्दछु। म जेफाले सृजना डबलीको 41औं श्रृङ्खलाको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा म सम्झन चाहन्छु जेफाले सृजना डबलीलाई मिडियाद्वारा हरपल सहयोग गरिरहनु हुने समृद्ध बराह क्षेत्र, नयाँ अनलाइन, उज्यालो परदेश, मिमजिफुङ युट्युब च्यानल, त्यसै गरी केराबारी साहित्य तथा कला विकास केन्द्र, त्यसै गरी हामीलाई निरन्तर साथ र सहयोग गरिरहनु भएको छ मातृभूमि टी स्टेट प्राली केराबारी 2 सिंहदेवी, जेफाले होमस्टे व्यवस्थापन समिति र सृजनालाई असाध्यै माया गर्नुहुने सृजनशील मनहरू हामी एकमुष्ट रूपमा हार्दिक आभार व्यक्त गर्दै सम्झन चाहन्छौँ। म अन्तिम चरणमा केराबारीमा आफ्नो कर्मथलो बनाएर सृजना यात्रामा पनि र शैक्षिक यात्रामा लागिरहनुहुने कल्याणकारी आबी केराबारी 3 गुमानेका प्रशिक्षक सरिता भट्टराईज्यूको एउटा भावना रूपी सृजना वाचन गरेर सुनाउन चाहन्छु। व्यर्थ आँसु झारे मैले फेरि चोट पाए हुन्थ्यो। व्यर्थ आँसु झारे मैले फेरि चोट पाए हुन्थ्यो। गर्ने कुरा गर्दै जान्छु, अरू खोटा पाए हुन्थ्यो। अझै आशा बाँचेको छु, फेरि धोका पाए हुन्थ्यो। भित्र पसी रुनुभन्दा बन्द ढोका पाए हुन्थ्यो। हिँड्ने बाटो बाँकी नै छ, केही छेक्न आए हुन्थ्यो। हिँड्ने बाटो बाँकी नै छ, कोही छेक्न आए हुन्थ्यो। अँध्याराका कथाहरू केही लेख्न पाए हुन्थ्यो। हावाहुरी धेरै सय, फेरि मेघ छाए हुन्थ्यो। सधैँ रात अँधेरीमा हुचिलाले गाए हुन्थ्यो। मान्छे खाने मान्छेसँग कुस्ती खेल्न पाए हुन्थ्यो। जीवनका व्यथाहरू सबै भुल्न पाए हुन्थ्यो। व्यर्थ आँसु झारे मैले फेरि चोट पाए हुन्थ्यो।
गर्ने कुरा गर्दै जान्छु, अरू खोटा पाए हुन्थ्यो। आफ्नो सुन्दर सिर्जना रूपी भावना वाचन गर्ने अनुमति दिनुभएकोमा सर्जक सरिता भट्टराईज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। समय परिस्थिति अझै पनि सुध्रिसकेको छैन। वर्षायामको चपेटामा देशका विभिन्न ठाउँहरू फसिरहेको छ। हामी मानव बस्तीहरू, मान्छेहरू सन्त्रस्त अवस्थामा छौँ। बाढीको चपेटामा, कतै बाढीको चपेटामा, कतै कोरोना कहरको महामारीमा विस्थापित हुनु परिरहेको छ। आक्रान्त बनिरहेको छ मानव जीवन। यो अवस्थामा पनि हामी सृजना मार्फत यहाँहरूसँग भेट गर्ने मनसायले यस्तै ढङ्गले प्रस्तुत भइरहेका छौँ। आज केराबारी गाउँपालिका मोरङमा बसोबास गरेर सृजना यात्रामा निरन्तर लागिरहनुहुने सर्जकहरूको सृजना वाचन गरेर यहाँहरूलाई सुनाए। पक्कै पनि यहाँहरूले मन पराइदिनु हुनेछ। आफू पनि बाँचौँ र अरूलाई पनि बचाउँ। जेफाले सृजना डबली फेसबुक पेज, जेफाले सृजना डबली युट्युब च्यानल लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर हाम्रो सृजना यात्रामा सहयात्रा बन्नुहोस् भन्ने आग्रह गर्दै जेफाले सृजना डबलीको 41औं श्रृङ्खलाबाट म यहाँहरूकै शब्दभरिको सारथी युवराज ठकुरी बिदा हुने अनुमति चाहन्छु। जय पर्यटन साहित्य।